Sometimes you're my anomaly, and I'd choose you in 100 lifetimes. I'd choose you in 100 worlds. I'd find you, and I'd say I do for the rest of my life. With all that I have, I do, and I will. When the sky is falling, I promise you I'm all in, no turning back. And every day, every moment, every breath you take, I choose you. This is more than just a wedding. This is etched into eternity. With our union, we will move mountains. We will live on our knees, 'cause he'd choose us in 100 lifetimes. He'd choose us in 100 worlds. He'd find us, and we'd say we do for the rest of our lives. With all that we have, we do, and we will. When the sky turns black and he comes back riding on the clouds, every day and every moment. आजको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। महान अनि अति दयालु परमेश्वर बाबु, हामी तपाईलाई यो सुन्दर समयको निम्ति धेरै धन्यवाद टुक्राउँछौँ। प्रभु, तपाईँ एकदमै कृपालु हुनुहुन्छ। ओ प्रभु, हामीले सोचेको भन्दा ज्यादा प्रभु तपाईँले अति कृपा हामीलाई देखाउनुहुन्छ। हामी धेरै खुसी छौँ तपाईँप्रति। ओ प्रभु, तपाईँलाई स्तुति महिमा। अनि प्रभु, लामो समयसम्म प्रभु यो हामीलाई प्रार्थनाद्वारा यो समय पवित्र समय जुटाउनु भएको छ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर। अन्तिम 5, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। जसरी यहाँ भजन लेखकले चाहिँ परमेश्वरलाई प्रशंसा चढाउने कुरा भनेका छन्। आज यस्तो छ। For me
परमेश्वर राजा परमेश्वर पाए हाम्रो व्याख्या तथा हाम्रो चिन्ह हुनुहुन्छ प्रभु र परमेश्वरले फेरि प्रशंसा आदर महिमा भक्ति प्रभु चढाउँदछौँ। तपाईँ यीशु प्रभु अनि सदा प्रभु पनि भलो हुनुहुन्छ। तपाईँको विश्वसनीयता पुस्तौँदेखि पुस्तौँसम्म रहिरहन्छ प्रभु। धन्यवाद छ हामी तपाईँको आराधना गर्दछौँ। महिमा सभामा उद्धारको सुसमाचार सुनाउनेछु। ओ ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु। मेरा ओठहरू बन्द गर्ने छैन। मेरा ओठहरू बन्द गर्ने छैन। म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिन। म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिन। तपाईँको विश्वास योग्यतामा घोषणा गर्नेछु। तपाईँको विश्वास योग्यतामा घोषणा गर्नेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु। सुरक्षित छु यो प्रेममा र गाउनेछु। सुरक्षित छु यो प्रेममा। महान जिउँदो अनि अनुग्रही परमेश्वर, हामी तपाईँको नाउँलाई प्रभु चाहदछौँ। तपाईँ परमेश्वर कति अनि प्रभु करुणामय अनि दया अनि भलाइ परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद छ प्रभु। तपाईँ परमेश्वर हामी प्रभु तपाईँको नाउँलाई उचाल्दछौँ प्रभु। सारा सृष्टिका मालिक प्रभु धन्यवाद छ। सबै अझ बिन्ती प्रभु, सबै महिमा आदर भक्ति चढाउँछ हामीलाई सधैँभरि माया वास्ताले प्रेम गर्नुहुने हामीहरूको यीशु प्रभुको नाउँमा। परमेश्वरको पवित्र विवाहमा कार्यक्रम चाहिँ हामी जम्मा सानो भए पनि ठुलो भए पनि हाम्रो विधि चाहिँ एउटै हुनेछ। त्यस कारण हामी आज हाम्रो चापागाउँ एलिम मण्डलीको भाइ हाम्रो श्याम बस्याल र हाम्रो यसै मण्डलीको बहिनी सुमित्रा मालुल बीच पवित्र विवाह हुन गइरहेको छ। हामी यसमा सहभागी भएका छौँ। हामी सबैजनालाई हामी एकअर्कालाई ताली बजाएर हामी विवाहमा स्वागत गर्दछौँ। हुन त हामीलाई एकदमै अप्ठ्यारो महसुस भइरहेको छ आजको दिन। अनि कतै केही हुने हो कि कसैले केही बाधा अप्ठ्यारो पुर्याउने हो कि भन्ने पनि छ हामीलाई। तर पनि हामी भित्र हाम्रो मनमा हामी बसन्जेलसम्म हामी प्रभुसँग प्रार्थना गरौँ। प्रभुले हामीलाई सबै कुरा असल प्रकारले गर्नलाई सहायता गरिदिउन् भनेर हामी प्रार्थना मनमनै गरेर हामी बस्नेछौँ। आज हामी यो कार्यक्रमलाई छिटोभन्दा छिटो सघाउनु पर्नेछ। त्यस कारण धेरै भूमिका नबाँधिकन म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला हाम्रो यहाँ आज अगाडि बस्नुभएको छ हामीले देखेका छौँ हाम्रो दुलहा र दुलै। यो विवाहको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका दुलहा र दुलैकै हुन्छ। हाम्रो परमेश्वरको त छँदैछ, त्योभन्दा त्यसपछि हामी दुलहा र दुलैको महत्त्वपूर्ण भूमिका हुन्छ। हुन त यहाँ यसरी बसिरहनु भएको छ। तपाईँहरू दुवैजना आफ्नै स्वतन्त्र इच्छाले कसैको पनि काबु नपरिकन, कसैको पनि दबावमा नपरिकन आफ्नै इच्छाले विवाहमा बन्धन बाँधिन चाहँदै हुनुहुन्छ? छौँ मात्रै भन्नु पुग्छ, जाँदैछौँ नभन्नुहोस्। फेरि अहिले हामी करारै बाँधेको छैन, अहिले गइदिनु भन्ने खत्तम भयो। हामी सबैजना यसमा विश्वास गर्छौँ। म दुलहालाई प्रश्न गर्न चाहन्छु। श्री श्याम बस्याल, के तपाईँ सुश्री सुमित्रा मालबुललाई आफ्नै विवाहित पत्नीको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ? तयार छु। धन्यवाद। त्यसै गरी म बहिनीलाई पनि सोध्न चाहन्छु, के तपाईँ सुमित्रा मालबुल, के तपाईँ
श्री श्याम बस्याललाई आफ्नो विवाहित पतिको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ? अर्को पनि प्रश्न गर्न चाहन्छु श्याम हाम्रो दुला भाइलाई, हुन लागेको दुला भाइलाई, के तपाईँ श्याम बस्याल भाइ, के तपाईँ मृत्युले नछुटाएसम्म असल होस् या खराब सबै परिस्थितिमा अरू कसैसित नबसी बहिनी सुमित्रा मार्बुलसँग प्रेममा बस्नलाई, सान्त्वना दिनलाई, इज्जत दिनलाई र पालन पोषण गर्न के तपाईँ तयार हुनुहुन्छ? साँच्चै तयार हुनुहुन्छ? तयार भएर त आउनु भएको छ नि, होइन? यत्रो यहाँ अप्ठ्यारा कुराहरू हुँदाहुँदै पनि उहाँ एकदमै उत्साहित, एकदमै जोसका साथ आउनुभएको छ। हरेक बाधालाई पन्छाएर अघि सुन्दै थिएँ म, धेरै राउन्ड घुमेर उहाँ आउनुभएको छ। धन्यवाद, प्रभुलाई पनि धन्यवाद दिन्छ, उहाँहरू यसरी आउनुभएको छ। र बहिनीलाई पनि त्यही प्रश्न गर्न चाहन्छु, के तपाईँ सुमित्रा मार्बुल, के तपाईँ मृत्युले नछुटाएसम्म असल होस् या खराब, धनी होस् या गरिबी, सबै परिस्थितिमा कसैसित पनि नबसी अथवा कसैसित पनि सम्बन्ध नगाँसिकन, नाजायज सम्बन्ध नगाँसिकन भनौँ, अनि उहाँलाई प्रेम गर्न, सान्त्वना दिन, इज्जत दिन र पालन पोषण गर्न के तपाईँ तयार हुनुहुन्छ? बहिनी पनि तयार, भाइ पनि तयार, हामी चाहिँ किन यसमा बाधा, होइन? त्यस कारण प्रभुलाई धन्यवाद होस्, भाइ र बहिनी एकअर्कालाई पति र पत्नी स्वीकार गर्नलाई तयार हुनुभएको छ। म भाइलाई फेरि अर्को प्रश्न गर्न चाहन्छु। श्री श्याम बस्याल भाइ, यो सभाको उपस्थितिमा र परमेश्वरको सामु सुश्री सुमित्रा मार्बुललाई आफ्नो वैधानिक विवाहित पत्नीको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ? तयार छु। धन्यवाद। बहिनीलाई पनि त्यही प्रश्न। सुश्री सुमित्रा मार्बुल, र यो सभाको उपस्थितिमा र परमेश्वरको सामु श्री श्याम बस्याललाई आफ्नो वैधानिक विवाहित पतिको रूपमा स्वीकार गर्न के तपाईँ तयार हुनुहुन्छ? उहाँहरूले सबै कुरामा आफू तयार भएको कुरा यहाँ हाम्रो सामु प्रकट गरिसक्नुभयो। अनि उहाँहरू कुनै बच्चा हुनुहुन्न, एउटा सानो उमेरको पनि हुनुहुन्न, र आफै आफ्नो निर्णय गर्न सक्ने हुनुहुन्छ। त्यसकारण उहाँहरूले जुन अहिले निर्णय गर्नुभएको छ त्यसमा हामी सबैजना सहमति छौँ, सहमत हुनुपर्छ। के तपाईँहरू सबैजना सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ? उहाँहरूको अहिलेसम्म करार बाँधिएको छैन कि, उहाँले बाचा मात्रै गर्नुभएको छ, तयार मात्रै कुरा गर्नुभएको छ। तपाईँलाई एउटै प्रश्न गर्न चाहन्छु, सबैजना हामी जति पनि यहाँ छौँ, हामी तपाईँहरू सबैजनालाई उहाँहरू बिचमा पवित्र विवाह करार बाँधिनको लागि कुनै अयोग्य कुराहरू, कुनै कुराहरू केही कारणहरू छन् भने तपाईँहरूले समय भन्न सक्नुहुन्छ। तपाईँलाई म 1 मिनटको समय दिन चाहन्छु। केही रोक्नुपर्ने, गर्न नदिनु नहुने कुराहरू केही छन् भने तपाईँहरूले यस सभामा भन्न सक्नुहुन्छ। केही छ? यसको मतलब हामी सबैजना भाइ र बहिनीको विवाहमा कुनै पनि रोगहरू छैन भनेर सहमति जनाउँछौँ। आमेन। हामी सबैजना सहमति जनाएका छौँ र भाइ र बहिनीलाई यो विवाह पवित्र करार बाँध्नको लागि कुनै कुराको पनि रोकावट हामीबाट हुने छैन भनेर हाम्रो मौनताले त्यो कुरा हामी जनाउँछौँ। र भाइ र बहिनीलाई हामी अब पति पत्नी हुनको लागि हामी घोषणा गर्नलाई अथवा तयारी हुनलाई उहाँलाई हामी हाम्रो मनबाट, हृदयबाट हामी साथ दिनेछौँ। अब म निकाल्नु भयो, के निकाल्नु भयो? दुवैजनाले औँठी निकाल्नु भयो, त्यता दिनुहोस् त। ल, दुवैजनाले यहाँ एकअर्कालाई दिनको लागि चिनोको रूपमा, उपहारको रूपमा भनौँ, यहाँ औँठी ल्याउनु भएको छ, हामीले देख्यौँ यहाँ। अनि यहाँ एकअर्कालाई माया स्वरूप अथवा प्रेम स्वरूप उहाँले औँठी दिँदै हुनुहुन्छ। अनि यो औँठीको महत्त्व एकदमै छ। यो औँठी गोलाकार छ, हामीलाई थाहा छ। यसको कहाँनिर यसको अन्त्य छ, कहाँनिर यसको सुरुवात भएको छ, यहाँ हामी पत्ता लगाउन सक्दैनौँ। अनि यो वैवाहिक सम्बन्ध है, पवित्र विवाहमा पनि
यस्तै प्रकारको सम्बन्ध हुनुपर्छ, महत्त्वपूर्ण हुनुपर्छ। र यो औँठी जब उहाँले हेर्नुहुन्छ घरमा बस्दाखेरि र यो औँठीले चाहिँ उहाँलाई उहाँको पवित्र विवाह बाँधेको करारलाई सम्झाउनेछ। आमेन। सम्झाओस्, उहाँलाई सम्झाउनुपर्छ। कथन कतै यो सम्बन्धमा औँठीलाई उहाँले हेर्नु भएन भने उहाँले आफ्नो करार बाँधेर विवाह गरेको बिर्सनुहुन्छ। जब उहाँले त्यो कुरा बिर्सनुहुन्छ त्यहाँनिर शैतानले काम गर्न थाल्छ। परिवारमा विभिन्न प्रकारको फुटका कुरा हुनसक्छ, अमेलका कुराहरू हुनसक्छ र परिवारलाई लथालिङ्ग हुनसक्छ। आउनुहोस् हामी यो औँठीको निम्ति प्रार्थना गर्नेछौँ र उहाँले एकअर्कालाई पहिराउनु हुनेछ। महान दयालु अनुग्रही परम धन्य परमेश्वर पिता, हामी तपाईँलाई यसरी धन्यवाद दिन्छौँ। तपाईँले जुन प्रकारले हामीलाई प्रेम गर्नुभयो, वास्ता गर्नुभयो, एकअर्कालाई प्रेम गरेर एकअर्कामा आज पवित्र विवाहमा बाँधिनु हुन लाग्दै हुनुहुन्छ प्रभु, बाँधिसक्नु भएको छ। र आज उहाँले एकअर्कालाई जुन चिनोको रूपमा, मायाको चिनोको रूपमा औँठी ल्याउनु भएको छ, जसरी यो औँठी गोलाकार छ, जसरी यसको अन्त्य देखिँदैन, त्यसरी तपाईँले आफ्नो छोराछोरीको सम्बन्धमा पनि त्यस्तै एउटा निरन्तर चलिरहने सुमधुर सम्बन्ध, आशिषित सम्बन्ध हुन सकोस् प्रभु। तपाईँले त्यो सम्झना गराउनको निम्ति प्रेम अझ निर्माण हुँदै जाने बनाओस् र उहाँहरूद्वारा सबै ठाउँमा, मण्डलीमा, आफ्नो समाजमा एउटा गवाहीपूर्ण जीवन जिउने परिवार तपाईँले बनाउनुहोस् भन्ने बिन्ती प्रार्थना छौँ। धन्यवाद प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछौँ हामीले त्यो प्रेम गर्ने प्रभु येशू ख्रीष्टको नाममा। आमेन। सृजेको एउटै आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। सृजेको एउटै आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। परमेश्वरमाथि उहाँहरूको हृदयदेखि विश्वास र आज हाम्रो सामु उहाँहरूले बाँध्नु भएको करारको आधारमा तारकेश्वर नगरपालिका वडा नम्बर 7 क्वाइमिया फुटुङ मण्डली र ललितपुर चापागाउँ स्थित एलियम मण्डलीको सिफारिसमा सर्वशक्तिमान परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा हामी मण्डलीले अथवा हामी मण्डली पास्टरमा आफै हाम्रो आदरणीय पास्टर हाम्रो तेज बहादुर सूर्यवंशी लगायत हामी मिलेर उहाँलाई हात मिलाएर उहाँहरूलाई पति र पत्नी भनी घोषणा गर्न चाहन्छ। त्योभन्दा अगाडि हात मिलाउनु पऱ्यो, हात राख्नु पऱ्यो। हात राख्नुभएको छ। अझ यो हात चाहिँ एकजनाले दिनुभएको हुन्थ्यो। ल ठिकै छ, मैले सर्टकट गरेँ भएर मैले केही कुराहरू मैले सटाउनु खोजेको। ल हात मिलाउनु भएको छ। हात मिलाएर उहाँलाई पति र पत्नी भनी घोषणा गर्दछौँ। ताली बजाइदिउँ। पवित्र धर्मशास्त्र अनुसार उहाँहरू दुई होइनन्, अब चाहिँ एउटै शरीर भएका छन् र अब उपरान्त उहाँलाई मृत्यु बाहेक कसैले वा कुनै पनि कुराले नछुटाओस् भनेर हामी सधैँ उहाँको निम्ति प्रार्थना गर्नेछौँ। एउटा कुरा, अब विवाह भइसक्यो, करार बाँधिसक्यो, औँठी लगाइसक्यो, होइन, सबै घोषणा पनि भइसक्यो। अब एउटा कुरा चाहिँ हामीले गरेन भने सायद सबै कुरा खल्लो हुनसक्छ। त्यसकारण भाइले चाहिँ हुन त हिजोदेखि नै देखिरहेको बहिनी हो, होइन, तर आजको दिनमा हेर्दा चाहिँ भिन्दै मजा आउनसक्छ। त्यसकारण भाइले त्यो कौतूहलता पनि मेटाउनुपर्छ र भाइले बहिनीको घुम्टोला उगारेर बहिनीको अनुहार दुलै भएको बेला कस्तो रहेछ अनुहार भनेर राम्रोसँग हेर्नु होला है। जीवनभरि माया गर्नु मृत्यु समय साथ दिए आशिषको झरी वर्षो साँझको दिनमा निरन्तर आशिष वर्षो तिम्रो यो जोडीमा यीशु सधैँ तिम्रो छाया दे तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ दे तिम्रो यो जोडीमा यीशु सधैँ तिम्रो छाया दे तिम्रो ती पाइलामा
ज्ञान र बुद्धि र आत्माको अगुवाई तपाईँ प्रभुले दिनुहोस् भन्ने प्रार्थना गर्छु। पवित्र आत्मा परमेश्वर धन्यवाद दिन्छौँ आजको यो सभामा यो सेवामा तपाईँको उपस्थिति छ भनिकन हामी विश्वास गर्छौँ र तपाईँको उपस्थितिको कारणले यो हुन सक्यो। हामी तपाईँलाई धन्यवाद स्तुति चढाउँछौँ। परमेश्वर दुवैजनालाई आशिष बोल्दछु प्रभु, अगाडि बढ्दैछन् प्रभु, प्रभुले अनुग्रह गर्नुहोस्। तपाईँको महिमा र तपाईँको राज्य विस्तारको निम्ति जिउनको निम्ति परमेश्वर तपाईँको अनुग्रह र आशिष यी दुवै माथि राखिदिनुहोस् येशू ख्रिस्टको नाउँमा आमेन। हामी प्रमाणपत्रमा हस्ताक्षर र हाम्रो म्यानुटमा हामी हस्ताक्षर गर्नेछौँ। आजको विवाह अनि को साक्षी अनि हाम्रो दुला दुलै अनि हाम्रो केटाको पट्टिको हाम्रो अभिभावक पवित्र बन्धनमा यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा परम प्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। परम प्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। यो जोडी आज आजको दिनबाट उसो उहाँलाई प्रभु साँच्चै नै पति र पत्नीको रूपमा हामीले घोषणा गरेका छौँ। अनि प्रभु तपाईँले उहाँको दिनहरूमा आउने समयहरूमा प्रभु तपाईँले सहायता गर्नुभएको होस् भनिकन प्रार्थना गर्दछु। र परमेश्वर पिता प्रभु अब हामी वचन सुन्नेछौँ, प्रभु सहायता गर्नुभएको होस्। सबै आफ्नो छोराछोरीको साथमा तपाईँ रहनु भएको होस्। वचन बोल्ने वक्ता प्रभु तपाईँको साथमा रहनु भएको होस्, उहाँलाई बोल्नलाई सहायता गर्नुभएको होस् भनेर म प्रार्थना गर्दछु। र जतिजना हामी यहाँ सुन्दछौँ हरेकको साथमा तपाईँ रहनु भएको होस्। अनि वचनबाट प्रभु साँच्चै नै केही कुराहरू सिकेर यहाँबाट जान सक्नु भएको होस् भनेर म प्रार्थना गर्दछु। साँच्चै नै वचन बोल्ने छोराको साथमा तपाईँ रहनु भएको होस् र प्रभु तपाईँले हृदयबाट प्रभु तपाईँले सिकाउनु भएको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद छ। सबै अर्ज बिन्ती प्रार्थना माग्दछौँ प्यारो प्रभु येशू तपाईँको नाउँमा आमेन। सकेसम्म मैले एकदमै छोटो गर्न चाहन्छु, किन भन्दाखेरि यो परिस्थितिमा कतिपल्ट मलाई थाहा छ पहिले विवाह गर्दाखेरि करार पछि बाँड्थ्यो, किनभने करार बाँधिसकेपछि मान्छे लथालिङ्ग हुन्थ्यो। अनि वचन पहिले नै सुनाइसकेपछि वचन दिइसकेपछि करार मान्ने पनि गर्छौँ हामीले कतिपल्ट। तर आज चाहिँ हामीले पहिले नै यो हामीले जुन गर्दै आएको गऱ्यौँ र बडो हामी शान्त प्रकारले रहन सकेका छौँ र अहिले एक्लै अर्कालाई चिन्न सक्ने अवस्थामा पनि छैन, किनकि तपाईँले मास्क लगाउनु भएको छ र मास्क लगाउनै अब सरकारको आदेश छ, हामीले मान्नु पनि पर्यो। तर नडराउनु होला, परमेश्वर तपाईँसँग हुनुहुन्छ, हामी सुरक्षित छौँ येशूमा आमेन। आउनुहोस्, यहाँ वचनमा भनिएको छ विवाह चाहिँ एउटा के हो त भन्दाखेरि दुई आत्माको मिलन, होइन? एउटा दुई आत्मा चाहिँ दुई व्यक्ति चाहिँ एउटै उसमा जोडिने कुरो अर्थात् एउटै लक्ष्यमा हिँड्ने कुरो हामी यहाँ देख्दछौँ। दुई आत्माको मिलन पनि भनेर भनिन्छ। र अघि म कल्पना गर्दै थिएँ अदनको बगैँचामा परमेश्वरले आदमको विवाह गरिदिँदाखेरि त्यहाँ अरू साक्षीको रूपमा चाहिँ पशु पक्षी र अरू पशु पक्षीहरू मात्रै त्यहाँ थिए। तर आज यहाँ धेरै छौँ, किन भन्दाखेरि विवाह भनेको धेरै मान्छे के भन्छ पाहुनाहरू बोलाएर गरिने विषयवस्तु, रमाइलो गर्ने विषय, यो के भन्छ खुसीको क्षण पनि हो। तर पनि हामी के भन्छ हामी जति छौँ यहाँ हामी एउटा साक्षीको रूपमा छौँ, हामी आशीर्वाद दिनको निम्ति यहाँ भेला भएका छौँ। त्यस कारणले परमेश्वरले जुन जोडीलाई जोड्नु भएको छ र यहाँ अघि नै सुन्न पाएँ मैले 4 वर्षको के भन्छ एउटा बर्खाइपछि उहाँहरूको विवाह भएको छ। र म यो विश्वास गर्दछु कि यो विवाह चाहिँ उहाँहरूले बाँध्नु भएको करार अनुसार निरन्तर मृत्युले नछुट्याएसम्म उहाँहरू सँगसँगै अगाडि बढ्नुहुनेछ।
र वचनमा भनेको छ पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्दछ। आज भाइ श्याम कुमारले चाहिँ परमेश्वरबाट चाहिँ निगाह प्राप्त गर्नुभएको छ, असल कुरो पाउनु भएको छ। र त्यसै कारणले गर्दाखेरि असल कुरो पाइसकेपछि असल कुरोलाई तपाईँ र मैले अब भाइलाई यो जिम्मेवारी छ के भन्छ सजाएर राख्ने के भन्छ त्यो असल कुरालाई असल ठाउँमा राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हिजोको दिनमा तपाईँहरू दुवैजना एक्लै हुनुहुन्थ्यो, जता गए पनि हुन्थ्यो, सोध्नु पनि पर्दैन थियो, खानेकुरा पनि जता खाए पनि हुन्थ्यो, जोसँग भनौँ जसको घरमा गए पनि हुन्थ्यो। अब चाहिँ तपाईँलाई जुन कुरो जुन प्रतिज्ञा तपाईँले बाँध्नु भएको छ सँगसँगै बस्ने, सँगसँगै खाने, सँगसँगै रहने अघि र यी कुराहरू तपाईँलाई परमेश्वरले के भन्छ यो परमेश्वरको उपस्थितिमा जुन प्रतिज्ञा तपाईँले करार बाँध्नु भएको छ र यो चाहिँ सम्झौता होइन, करार भनेको चाहिँ निरन्तर रहने कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि भाइ र बहिनीले सम्झिनु पर्ने कुरा चाहिँ के हो त असल कुरा परमेश्वरले भाइलाई दिनुभएको छ। र साथसाथै वचनमा यसरी पनि भनिएको छ कतिवटा कुराहरू चाहिँ यस्तो हुन्छ जब हामी सँगै रहन्छौँ, सँगै हुन्छौँ, सँगै हिँड्छौँ, सँगै खान्छौँ, त्यस पछाडि थाहा हुन्छ त्यसका नकारात्मक कुराहरू। अहिले त रमाइलो देखिन्छ, राम्रै देखिन्छ सबै कुरा, तर त्यहाँ केही कुराहरू हुन सक्छन् जुन कुरो चाहिँ आफूलाई मन पर्दैन। त्यति बेला चाहिँ एकले अर्कालाई बुझ्ने कुरो, एकले अर्कालाई एउटा करेक्सन भन्दा सुधार्ने कुरो पनि त्यहाँ आउँदछ। यहाँ वचनमा यस्तो पनि लेखिएको छ, यो पत्नीको लागि मात्र होइन वास्तव पतिको लागि पनि लागू हुन्छ। यहाँ के भनेको छ भन्दाखेरि यस्तो परिस्थितिहरू चाहिँ के त मानिसको जीवनमा नआओस्। यहाँ भनेको छ कचकचे पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौसीको एक कुनामा बस्नु बेस। मैले किन यस्तो पढेँ? भोलिको दिनमा यस्तो खालको परिस्थिति पक्का पनि आउँदैन भनेर म घोषणा गर्छु। कता चाहिँ सानोतिनो कुरा भइहाल्यो भने त्यस्तो खालको परिस्थिति चाहिँ नहोस्। श्रीमती मात्रै कचकचे कहाँ हुन्छ, श्रीमान पनि त कचकचे हुन्छ, हो कि होइन भन्नुहोस् त दिदीबहिनीहरू जसको विवाह भएको छ। तपाईँलाई थाहा छ। त्यस कारणले गर्दा यहाँ चाहिँ दुवैजनाले बुझ्ने पर्ने कुरा छ। यहाँ सँगै बस्नुभन्दा कौसीमा गएर झोक्रेर बस्नु चाहिँ असल हो भनेर भनेको छ, तर त्यसो पनि हुँदैन। त्यसलाई त सँगसँगै ल्याउन, सँगसँगै हिँड्नु पर्यो। त्यसले गर्दाखेरि यहाँ असल कुरो भाइ श्याम कुमारले पाउनु भएको छ र असल कुरो बहिनी सुमित्राले पनि पाउनु भएको छ। श्रीमतीले पनि कहिलेकाहीँ त्यसो भनेको सुनिन्छ समाजमा घटेको कुराहरू। फल्नाले त यस्तो गरिसक्यो, तपाईँले मेरो लागि केही पनि गर्नु भएन, नदाच्नु होला। र विवाहमा चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ के त विश्वासको आवश्यकता पर्दछ। आज कि त संसार विश्वासले अडिएको छ, परिवार विश्वासले अडिएको छ। त्यस कारणले गर्दाखेरि विश्वास तपाईँमा भएन भने, विश्वासको सट्टामा शङ्का तपाईँको जीवनमा आयो भने चाहिँ त्यो के त बिग्रिन्छ, दुष्टले मौका पाउँछ अनि परिवार तथा लिङ्ग बनाउँछ। त्यस कारणले गर्दाखेरि यहाँ भनेको छ कि एउटा श्रीमानले चाहिँ आफ्नो शरीरलाई के गर्छ, उसले प्रेम गर्छ, उसको पालन पोषण गर्छ भनेर यहाँ लेखिएको छ। उसले पालन पोषण गर्नुपर्छ, त्यसको कदर गरेर पालन पोषण गर्दछ जसरी ख्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, अर्थात् ख्रिस्ट येशूले हाम्रो लागि गरिसक्नु भयो। त्यस कारणले गर्दाखेरि यहाँ दायित्व छ एउटा श्रीमानले पनि आफ्नो श्रीमतीलाई प्रेम गर्ने र आफ्नो जीवन चाहिँ परिवारको निम्ति भनौँ श्रीमतीको निम्ति अर्पण गर्नुपर्ने कुरा, सबै कुरा उनलाई दिनुपर्ने कुरा हामी यहाँ देख्दछौँ। अप्ठ्यारो अवस्थामा छ, पार पाचुके अर्थात् एउटा डिभोर्स भन्ने कुरा चाहिँ के भन्छ एउटा कमन भएको छ, साधारण जस्तो भएको छ। तर परमेश्वरले यो कुरालाई चाहिँ के त घृणा गर्नुहुन्छ, परमेश्वरलाई चाहिँ यो कुरा मन पर्दैन। त्यस कारणले गर्दाखेरि विवाह गर्दाखेरि बडो विचार गरेर के भन्छ प्रार्थनासहित हामीले गर्नुपर्ने हुन्छ। जीवनभर म उसँग रहन सक्छु कि सक्दैन, अर्थात् मेरो करण साँच्चीकै हो कि होइन भन्ने कुरा चाहिँ एउटा छुट्याउन सक्नुपर्ने हुन्छ। कमी कमजोरी हुन्छ, श्रीमानमा पनि हुन्छ, श्रीमतीमा पनि हुन्छ। मैले भनिहालेँ घटी कमीमा पनि तपाईँले एकले अर्कालाई बुझ्ने प्रयास गर्नुहोस् र विश्वासमा जिउने कुरो गर्नुहोस्। एकले अर्कालाई शङ्कालाई ठाउँ पटक्कै नदिनुहोस्। श्रीमती बजारमा जान्छन्, बजारमा जाँदाखेरि केही कारणले गर्दाखेरि सायद ढिलो होला, त्यति बेला चाहिँ अब के भन्छ तपाईँ एउटा श्रीमानको हृदयमा शङ्का आयो भने चाहिँ के त तपाईँको यहाँ समस्या आउँदछ। त्यस कारणले गर्दाखेरि हामीले कतिपल्ट तुरन्तै नकारात्मक सोचहरू आउँदछ। त्यस कारणले विश्वासमा हामी जिउनुपर्छ र एउटा पत्नी पाउनेले असल कुरा पाउँदछ होइन, असल कुरा पाएको छ। अब त्यसलाई सुरक्षा गर्ने, त्यसलाई सम्हाल्ने, पालन पोषण गर्ने काम चाहिँ भाइ श्याम कुमारलाई दिएको छ, जुन सुन्दरी परमेश्वरले तपाईँलाई दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले उहाँको समयमा
सबै कुरा असल भएको छ र तपाईँको जीवनमा सधैँ असल होस् र मेरो प्रार्थना छ तपाईँको जीवनमा साँच्चै नै परमेश्वरले तपाईँलाई सबै परिस्थितिमा अनुग्रह गर्नुभएको होस्। साथसाथै मैले भनिहालेँ व्यावहारिक कुराहरूमा चाहिँ तपाईँले एक्लै आफूलाई शङ्का नगर्नुहोस् र परमेश्वरले तपाईँ र मलाई एउटा सेवाको निम्ति परमेश्वरको राज्यमा भएर जिउनको निम्ति परमेश्वरले के गर्नुभएको छ त भन्दाखेरि जोड्नु भएको छ। मलाई माया गर्नलाई तिमीलाई जुटाइदिनुभयो मलाई जीवन बाँच्नलाई पाँचयामहरूमा तिम्रै हो तिम्रै हो। तिमीलाई माया गरिरहन्छु तिम्रो वास्ता गरिरहन्छु तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु तिमीलाई साथ दिइरहन्छु आफैलाई झै प्रेम गरिरहन्छु मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्छु हृदयदेखि हृदयमा जुनिनु भयो तिमी मलाई रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ। माफ गरिदेऊ मलाई मसित त छैन तिमीले चाहे जस्तो सबै गर्न सक्दिन तर तिमीलाई नै गर्छु असाध्यै माया आँसुयामहरूमा तिम्रै हो तिम्रै हो सारा संसारमा पाए तिमीलाई आज तिम्रै हो। परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भो पवित्र बन्धनमा बाँधी एकअर्काको पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनु र
परमेश्वर यो पवित्र विवाहमा हामीलाई सहभागी गराउनुभयो र सुरुदेखि अन्तसम्म तपाईँ आफै बेगर सबै कुराहरू सम्पन्न गर्नलाई तपाईँले सहायता गर्नुभयो। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। यो अवधिमा कुनै पनि दुष्ट आत्माका बाधाहरू आएनन् अनि तपाईँ प्रभुले हामीलाई ती सबै कुराबाट अलग गएर तपाईँको महिमा गर्दै र आफ्नो यो नयाँ दाम्पत्य जीवनको कामना गर्नलाई तपाईँ प्रभुले हामी सबैलाई यसरी असल प्रकारले सहायता गर्नुभएको छ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। विशेष गरी यसरी यहाँ भाइ श्याम अनि बहिनी सुमित्रालाई प्रभु एकताको सूत्रमा तपाईँले बाँध्नुभएको छ। तपाईँ परमेश्वरको त्यो पवित्र करारमा बाँध्नुभएको छ। तपाईँको सहयोगी बनाउनु मेरी सहयोगी दुलही तिमीलाई म सधैँ नै प्रेम गर्नेछु। म सधैँ नै प्रेम गर्नेछु। परमेश्वरको असल योजना हामी दुईलाई एकै बनाउनु भयो। परमेश्वरको असल योजना हामी दुईलाई एकै बनाउनु भयो। पवित्र बन्धनमा बाँधी एकअर्काको पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनु सहयोगी बनाउनु नगरेसम्म दुःख सुखमा साथ म छाड्ने छैन। मृत्युले नगरेसम्म दुःख सुखमा साथ म छाड्ने छैन।